अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज हो यो संघर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको श्रीवृद्धिमा क्रियाशील रहने क्रममा यो प्रविधि मैत्री कार्यक्रम सर्जामको यो अर्को नयाँ श्रृङ्खलामा म असफल गौतम पुनः उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईहरूले जहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरूको माया सद्भावले गर्दाखेरि, स्नेहले गर्दा हाम्रा कार्यक्रमहरू परिष्कृत परिमार्जित हुँदै आइरहेका छन् र पहिलोचोटि हाम्रो कार्यक्रम हेर्नु भएको छ भने कस्तो लागिरहेको छ, सुझाव सल्लाह टिप्पणी गर्न नबिर्सनु होला र तपाईको एक लाइक, कमेन्ट, शेयर, सब्स्क्राइबले हामीलाई अगाडि बढ्नका लागि थप हौसला मिल्ने भएकाले हाम्रो कार्यक्रम हेरिसकेपछि मन पर्यो भने अवश्य पनि यहाँले लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नुहुनेछ भन्ने हामीले ठानेका छौँ। प्रियजन, सर्जामका श्रृङ्खलाहरू एकपछि अर्का गर्दै निकै उत्कृष्ट भएका छन्। यहाँहरूको मायाले हामी पुलकित भएका छौँ र यसै क्रममा हाम्रो श्रृङ्खला निरन्तर अगाडि बढ्ने क्रममा हामीले नयाँ नयाँ सेगमेन्टहरू थप्दै गइरहेका छौँ र यो श्रृङ्खलामा हामीले आर्टिस्ट अफ द मन्थको रूपमा एउटा स्रष्टाका सिर्जनाहरूलाई लिएर उपस्थित भएका छौँ। अघिल्ला हाम्रा श्रृङ्खलाहरूमा जसले हामीलाई माया गर्नुभयो, सहभागिता जनाउनु भयो, निरन्तर सहभागिता जनाउनु भयो, रचना प्रदान गर्नुभयो, उहाँहरू मध्येबाट हाम्रो कार्यक्रमलाई सर्वाधिक मन पराउने र निरन्तर हामीलाई हाम्रो साझेदारीमा रहने, हामीलाई सल्लाह सुझाव दिने स्रष्टा मध्येबाट हामीले एकजना स्रष्टालाई आर्टिस्ट अफ द मन्थको रूपमा घोषणा गरेका छौँ र ती स्रष्टा हुनुहुन्छ दाङका सुरेश कुमार पाण्डे र काउलेपानी साबिक सिउजा बाङ्लाचुले हाल घोराई नगरपालिका 18 मा दाङमा पिता रेवती प्रसाद र माता प्रवता पाण्डेका कोखबाट 2019 मङ्सिरमा जन्मेका सुरेश कुमार पाण्डेको शिक्षा औपचारिक शिक्षा सामान्य रहे तापनि जीवनको पाठशालामा उहाँले पर्याप्त शिक्षा आर्जन गर्नुभएको छ। जीवनको भोगाईबाट धेरै शिक्षा आर्जन गर्नुभएको छ। रोजगारीको सिलसिलामा हाल भारतको एनसीआरमा कार्यरत रहनुभएका पाण्डे को अन्धकार चिर्ने दियो गजल संग्रह प्रकाशन भइसकेको छ भने विभिन्न पत्र पत्रिकाहरूमा सयौं राजनीतिक लेख रचना, गीत, गजल, कथा, मुक्तक, लघुकथाहरू प्रकाशित भइरहेका छन्। समाजमा विद्यमान रहेको कुरीति, कुसंस्कार, रूढिवादी र छाडा संस्कृतिका विरुद्ध देशभक्तिले ओतपोत भएका भावका सिर्जनाहरूबाट समाजलाई सुशिक्षित, सभ्य र समृद्ध बनाउन सकिन्छ भन्ने साहित्यप्रतिको धारणा राख्ने सुरेश कुमार पाण्डेज्यूका सुन्दरतम गजलहरू हामीले आज लिएर उपस्थित भएका छौँ र हाम्रो कार्यक्रमलाई निरन्तर सहभागिता जनाएर हामीलाई सुझाव, सल्लाह, साथ र सहयोग दिएर हौसला बढाउने सुरेश कुमार पाण्डेज्यूलाई आभार प्रकट गर्दै यो सेगमेन्टमा आर्टिस्ट अफ द मन्थ हुन सफल हुनुभएका सुरेश कुमार पाण्डेजीका सुन्दरतम गजलहरू अब म वाचन गर्न गइरहेको छु। उहाँको पहिलो गजल यसरी सुरु हुन्छ। देशभित्रको राजनीतिमा सधैँ व्यापार भयो, कहिले सडकमा कहिले सदनमा मारामार भयो। देशभित्रको राजनीतिमा सधैँ व्यापार भयो, कहिले सडकमा कहिले सदनमा मारामार भयो। जनता लडेर ल्याउँछन् अधिकार आफूले, जनता लडेर ल्याउँछन् अधिकार आफूले। अवसरवादी ऐयासी गर्ने सत्ता आधार भयो। देशभित्रको राजनीतिमा सधैँ व्यापार भयो। दशकौंको माझिएको खारिएको अनुभव छ, दशकौंको माझिएको खारिएको अनुभव छ। जुन सरकार आए पनि देशभित्र बेकार भयो। देशभित्रको राजनीतिमा सधैँ व्यापार भयो। संसदीय व्यवस्था देखियो सबै भोगियो अब, संसदीय व्यवस्था देखियो सबै भोगियो अब। भ्रष्टाचारी उन्मुक्ति, निर्दोष गिरफ्तार भयो। देशभित्रको राजनीतिमा सधैँ व्यापार भयो। हो, यिनी कम्युनिस्ट थिएनन्, सबैले बुझ्नु पर्छ। हो, यिनी कम्युनिस्ट थिएनन्, सबैले बुझ्नु पर्छ। त्यसैले 2/3 भित्र स्वार्थको दरार भयो। देशभित्रको राजनीतिमा सधैँ व्यापार भयो। अन्तिम शेर छ। लोभी र सत्ता लिप्स नेता भएपछि देशमा, लोभी र सत्ता लिप्स नेता भएपछि देशमा हेर हिमाल, पहाड,
तराई समेत नाङ्गे झार भयो। देशभित्रको राजनीतिमा सधैँ व्यापार भयो। हो, यतिखेरको राजनीतिक परिवेश उथल पुथल छ। 9 महिनामा फेरिएका सरकारहरूले दिगो विकास हुन सकेन भनेर जनताले 2/3 बहुमत दिएर पठाएको संसदमा यतिखेर राम राज्य छ। हामीले रामको राज्य भनेर पढेको यो राज्यमा सिकेका कुरा, सुनेका कथाहरूमा आज रावणहरूको हालिमुहाली भएको छ जस्तो हामीलाई अनुभूत भएका सिर्जनाहरू सुरेश कुमार पाण्डेज्यूका यी सुन्दरतम गजलमा अभिव्यक्त भएका छन् र हामीलाई पनि त्यो लागिरहेको छ। यो नेपालीहरूका लागि विडम्बना हो। यसैले यी समय सान्दर्भिक गजल सुरेश कुमार पाण्डेजीका यी समय सामयिक गजलसँगै म अर्को गजल सुरु गर्न गइरहेको छु। यो चालामा पनि कसो गरी विकास होला, जनतालाई गणतन्त्रको के आभास होला। यो चालामा पनि कसो गरी विकास होला, जनतालाई गणतन्त्रमा के आभास होला। संसद विघटन गर्दा कसैलाई फाइदा छैन, संसद विघटन गर्दा कसैलाई फाइदा छैन, बरु झनै जनतालाई दुःखको रास होला। यो चालामा पनि कसो गरी विकास होला। नेताको मनोमानी छाडेर संघीयता हटाऊ, नेताको मनोमानी छाडेर संघीयता हटाऊ। यही देशमा सबैको सुन्दर घरबास होला। यो चालामा पनि कसो गरी विकास होला। खसीको टाउको झुन्डाएर कुकुर बेच्छन्, खसीको टाउको झुन्डाएर कुकुर बेच्छन्। त्यो विचार त केवल नेतामा खास होला। यो चालामा पनि कसो गरी विकास होला। लापरवाही नगर नेता हो देशको सवालमा, लापरवाही नगर नेता हो देशको सवालमा। तिम्रो थोरै गल्तीले देशको सर्वनाश होला। यो चालामा पनि कसो गरी विकास होला। यो देशको गरिमा कति सस्तो गराएका छौ, यो देशको गरिमा कति सस्तो गराएका छौ। यस्तै संसारभरमै फेरि उपहास होला। यो चालामा पनि कसो गरी विकास होला। अन्तिम शेर छ, नचाहेको छ अरूले नाचेका छौ कठपुतली, नचाहेको छ अरूले नाचेका छौ कठपुतली। यस्तो चालामा फेरि प्रतिगमन पास होला। यो चालामा कसो गरी विकास होला। जनतालाई गणतन्त्रको क्या आभास होला। हो, सुरेश कुमार पाण्डेजीका यी समय सान्दर्भिक गजलहरूले हामीलाई अवश्य पनि चिन्तित बनाएको छ। राष्ट्रप्रति एकपटक सोच्न बाध्य बनाएको छ। हो, यी स्रष्टाहरूले जस्तै गरेर हाम्रा नेताहरूले सोच्न आवश्यक छ। यस्तै भयो भने संसारभरि हामी सधैँ कति उपहास भएर बाँचिरहने। एकपटक राष्ट्रका लागि सोचिदेऊ नेताहरू हो। जनताहरूले आफ्नो गास काटेर कर तिरेका छन् राज्यका लागि, देशको समृद्धिका लागि, सुशासनका लागि, सुव्यवस्थाका लागि। त्यसैले गर्दा यी स्रष्टाहरू बिन्ती गर्छन्, तिमीहरू सत्ताको मोहमा होइन जनताको पक्षमा लागिदेऊ भन्ने यी भावनाका सुन्दर गजलसँगै आजका यी आर्टिस्ट अफ द मन्थका स्रष्टा सुरेश कुमार पाण्डेका सुन्दरतम गजलहरू वाचन गरिरहेका छौँ। दर्शकवृन्द, सङ्घर्षमा कलमको वर्ष सम्मान कार्यक्रम अन्तर्गतको खुल्ला कविता प्रतियोगितामा यहाँहरूले 41 जना कविहरू सहभागी भएर हामीलाई निकै पुलकित बनाउनु भयो। त्यसका प्रति हामी आभार प्रकट गर्दछौँ। र ती 41 कविताहरूमध्ये हाम्रा निर्णायकले त्यसका विषयवस्तु, भाव र प्रस्तुतिका आधारमा उत्कृष्ट 10 कविता घोषणा गरेर दिइसक्नुभयो र हामीले ती उत्कृष्ट 10 कविताहरूलाई हाम्रो सञ्जालका माध्यमबाट, हाम्रो च्यानलका माध्यमबाट सार्वजनिक गरिसकेका छौँ। यहाँहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ र यदि सुन्न पाउनु भएको छैन भने अवश्य सुन्नुहुनेछ, हेर्नुहुनेछ। र ती सुन्दरतम 10 कविताहरूलाई हामीले हाम्रो संस्थाको स्लोगन अनुसार
समावेशी आवाज हो यो संघर्षमा कलम भन्ने उद्घोषलाई मनन गरेर हामीले समावेशी अवधारणा अनुरूप स्रष्टाहरू चयन गरेका छौँ। ती सुन्दरतम कविताहरूलाई जसका कविताहरू मन पर्छन् ती 10 उत्कृष्ट 10 कविता मध्येबाट हामीले प्रथम, द्वितीय र तृतीय घोषणा गर्नेछौँ र जसका लागि जसलाई ती कविता मन परेका छन् ती मध्येका उत्कृष्ट कविताहरू यहाँहरूले कमेन्ट गरेर, शेयर गरेर, सब्स्क्राइब गरेर भोट गर्न सक्नुहुनेछ आफ्ना शुभेच्छुकका लागि। र यहाँहरूको त्यो दर्शकको मत पनि, यो सोशल मिडियाको मत पनि 40% निर्णायकको आधार रहने यहाँहरूलाई जानकारी गराउँदछौँ। र यतिखेर अब कति पनि ढिलो नगरिकन यी आर्टिस्ट अफ द मन्थ घोषणा भएका सुरेश कुमार पाण्डेजीको फेरि अर्को गजल म सुरु गर्न गइरहेको छु। नेताले गर्दा देश विदेशीको राजधानी भयो, हो यहाँको अर्थव्यवस्था पनि खरानी भयो। नेताले गर्दा देश विदेशीको राजधानी भयो, हो यहाँको अर्थव्यवस्था पनि खरानी भयो। विकास र निकास पाउन सकेन हाम्रो देशले, विकास र निकास पाउन सकेन हाम्रो देशले, मात्र उखान टुक्का मन्त्रीहरूकै जवानी भयो। नेताले गर्दा देश विदेशीको राजधानी भयो। नौलो जनवादी क्रान्तिका लागि सदियौं लडे, नौलो जनवादी क्रान्तिका लागि सदियौं लडे, त्यो व्यवस्था पनि एकादेशको कहानी भयो। नेताले गर्दा देश विदेशीको राजधानी भयो। हाम्रो देशमा थुप्रै छन् विकासका स्रोतहरू नै, हाम्रो देशमा थुप्रै छन् विकासका स्रोतहरू नै, दुश्मनको इशारामा यस्तो जानी भयो। नेताले गर्दा देश विदेशीको राजधानी भयो। हरियो वन नेपालको धन भन्ने उखान कहावत जस्तै, हरियो वन नेपालको धन भन्ने कहावत जस्तै, हाम्रो हिस्सामा बगर छिमेकीलाई पानी भयो। नेताले गर्दा देश विदेशीको राजधानी भयो। जनताको पनि कसरी चल्ला जीविका देशमा, जनताको पनि कसरी चल्ला जीविका देशमा, खर्ब रुपियाँ खर्च कमाई आठानी भयो। नेताले गर्दा देश विदेशीको राजधानी भयो। वन जंगल र अमूल्य धातु छिमेकीले लान्छन्, वन जंगल र अमूल्य धातु छिमेकीले लान्छन्, देशका जनतालाई सधैँ दुःखै दुःखको खानी भयो। नेताले गर्दा देश विदेशीको राजधानी भयो। अन्तिम शेर, सेते जस्ता विदेशमा मरिमेटी काम गर्छन् तर, सेते जस्ता विदेशमा मरिमेटी काम गर्छन् तर, धेरै जसो नेताले उनकै दलाली गर्ने बानी भयो। नेताले गर्दा देश विदेशीको राजधानी भयो, हो यहाँको अर्थव्यवस्था पनि खरानी भयो। हो देशको अर्थव्यवस्था खरानी भएको छ, शासन व्यवस्था मात्रै ध्वस्त भएको होइन, देशको अर्थव्यवस्था पनि खरानी भएको छ। हो सुरेश कुमार पाण्डेहरू विदेशका सेते भएर मरी काम गरिरहेका छन्, तर उनीहरूको रगत पसिना र आँसुले कमाएको त्यो रेमिट्यान्समा देशका दलालहरूले, नेताहरूले दलाली गरिरहेका छन् भने यो हृदयस्पर्शी भावना अभिव्यक्त भएको गजल सुन्दै गर्दा, पढ्दै गर्दा जुरुक जुरुक हामीलाई पनि हो यो विद्रोह गर्नुपर्छ, यस्ता विकृतिहरूका विरुद्ध, अन्यायका विरुद्ध आवाज उठाउनु पर्छ भन्ने भाव अवश्य सचेत नागरिकहरूमा जागेको हुनुपर्छ। यसै गरी अर्को गजल पनि म वाचन गर्न गइरहेको छु। तराई पहाड अनि हिमाल सुन्दर छ, संसार भरिमा देश नेपाल सुन्दर छ। तराई पहाड अनि हिमाल सुन्दर छ, संसार भरिमा देश नेपाल सुन्दर छ। ससाना स्रोत मिलेर बनेको खोला, ससाना स्रोत मिलेर बनेको खोला, मनमोहक झरनाको छाल सुन्दर छ। तराई पहाड अनि हिमाल सुन्दर छ,
वन जंगल चारैतिर हरियाली हाम्रो, वन जंगल चारैतिर हरियाली हाम्रो, पर्वत रूपका ठूला पर्खाल सुन्दर छ। पशु पंक्षीले सजिएको वन जंगल, पशु पंक्षीले सजिएको वन जंगल, सिमल सल्ला अनि साल सुन्दर छ। तराई पहाड अनि हिमाल सुन्दर छ। वर्षामा च्याउ अनि स्याउ साग सब्जी राम्रा, वर्षामा च्याउ अनि साग सब्जी राम्रा, वर्षामा च्याउ अनि साग सब्जी राम्रा। पुरेनी औसेलु मिठा, पुरेनी औसेलु मिठा, जाल सुन्दर छ। तराई पहाड अनि हिमाल सुन्दर छ। पानीको खानी हिमालको बनावट, पानीको खानी हिमालको बनावट, हेरौं स्वर्ग जस्तै फेवाताल सुन्दर छ। तराई पहाड अनि हिमाल सुन्दर छ। मयूरको नाच सरसरी चल्ने बतास, मयूरको नाच सरसरी चल्ने बतास हो, प्रकृतिकै मिल्दो चाल सुन्दर छ। अन्तिम शेर, व्यवस्था जस्तै भए पनि मेरो देशको, व्यवस्था जस्तै भए पनि मेरो देशको, हिमाल तराई पहाड हाल सुन्दर छ। तराई पहाड अनि हिमाल सुन्दर छ। संसार भरिमा देश नेपाल सुन्दर छ। हो, देश जस्तो भए पनि, देशको शासन व्यवस्था जस्तो भए पनि यहाँको हिमाल पहाड तराई सुन्दर छ। हो, दाङका स्रष्टा भारतमा आफ्नो जिजीविसाका लागि पसिनाका धारा बगाइरहनु भएको छ र फेवाताल सम्झनु भएको छ। हो, फेवातालको आँगनमा माछा पुच्छ्रेको छाया हेरेर यो पोखराको सुन्दर नगरीबाट हामीले हाम्रो सरजामलाई, यी स्रष्टाका सिर्जनाहरूलाई लिएर हाम्रो सरजाम लिएर आइरहँदाखेरि हो हामी पुलकित भएका छौँ, भाव विवल भएका छौँ। जति सुन्दर देश थियो, यहाँका वन पाखा पखेरा छहरा पहरा जति सुन्दर थिए, अब एउटै मात्र कुरूप भएको यो देशको शासन व्यवस्था व्यवस्थित भइदिएदेखि यहाँको धुलोटे माटो होस् अथवा बाटो होस्, जस्तो भए पनि हामीरा लागि प्रिय थियो भन्ने यो आफ्नो राष्ट्रप्रेमी भावनाले ओतपोत भएको यो गजलका लागि सुरेन्द्र कुमार पाण्डेज्यूलाई आभार प्रकट गर्दछौँ। दर्शकबिन, यतिखेर तपाईले हेर्दै हुनुहुन्छ सरजामको नयाँ श्रृङ्खला र यो श्रृङ्खलामा हामीले आर्टिस्ट अफ द मन्थ घोषणा भएका हाम्रा स्रष्टाका सुन्दरतम गजलहरू लिएर आएका छौँ र अब कति पनि ढिलो नगरिकन म अर्को सुन्दर गजल फेरि वाचन गर्न गइरहेको छु। खाना पेट भरि गुन्द्रुक आटो पाएको जान्थ्यो, खाना पेट भरि गुन्द्रुक आटो पाएको जान्थ्यो, विदेशमा हिँड्ने सुन्दर बाटो पाएको जान्थ्यो। खाना पेट भरि गुन्द्रुक आटो पाएको जान्थ्यो, विदेशमा हिँड्ने सुन्दर बाटो पाएको जान्थ्यो। पुस्तौंदेखि परिश्रम गरी पालेका सन्तान हामी, पुस्तौंदेखि परिश्रम गरी पालेका सन्तान हामी, लाउन र खाना कामकै साटो पाएको जान्थ्यो। खाना पेट भरि गुन्द्रुक आटो पाएको जान्थ्यो। भन्छौ कृषि प्रधान देश आकाशको भर छ सधैँ, भन्छौ कृषि प्रधान देश आकाशको भर छ सधैँ। किसानलाई खेती योग्य पाटो पाएको जान्थ्यो। खाना पेट भरि गुन्द्रुक आटो पाएको जान्थ्यो। हरियो वन यो देशको धन भन्दै फडानी गर्दैछौ, हरियो वन यो देशको धन भन्दै फडानी गर्दैछौ। गरिबले बुकुरो बनाउने बाटो पाएको जान्थ्यो। खान पेट भरि गुन्द्रुक आटो पाएको जान्थ्यो। खसी दिएर फर्सी ल्याउन सन्धि गर्छ सरकारले, खसी दिएर फर्सी ल्याउन सन्धि गर्छ सरकारले। आफू जस्तै छिमेकी नै लाटो पाएको जान्थ्यो।
खाना पेट भरि गुन्द्रुक आटो पाएको जान्थ्यो। अन्तिम शीर्षक पटक पटक गृहयुद्ध जसको जोत उसकै पोत खै। पटक पटक गृहयुद्ध जसको जोत उसकै पोत खै। हलो जोतेर नि खान पुग्ने माटो पाएको जान्थ्यो। खाना पेट भरि गुन्द्रुक आटो पाएको जान्थ्यो। विदेशमा हिँड्ने सुन्दर बाटो पाएको जान्थ्यो। हो नेपालीहरूलाई मिठो चाहिएको छैन, मसिनो चाहिएको छैन, मार्सी चामलको भात चाहिएको छैन। पेट भर्नका लागि पेट भरि गुन्द्रुकको झोल र आटो पाएदेखि र यहाँ हिँड्ने एउटा बाटो पाएदेखि विदेश जाने कसैलाई रहर थिएन। र यी हाम्रा भाग्य विधाताहरूसित भाग्य विधाता बनाएर पठाएका यी जनताले चुनेर पठाएका यी हाम्रा भाग्य विधाताहरूले कमसे कम एउटा हिँड्ने बाटो बनाइदिए र यहाँको माटोमा आटो र गुन्द्रुक फल्ने वातावरण बनाइदिएदेखि किसानहरू सधैँ मल नपाएर रुनु परेको छ। उहो किसानहरू यतिखेर आन्दोलनमा छन्। वर्षभरिको उब्जनीको मूल्य नपाएर रोइरहेका छन्। दिनभरि सडकमा रुन्छन् र खाली पेट खुला आकाशमा रात बिताइरहेका छन्। कति पीडा छ हेर्नुहोस् त। हामी कृषि प्रधान देशका नागरिक भन्छौँ, हाम्रो मुख्य पेशा किसानी हो, कृषक हो भन्छौँ। कमसे कम यी हाम्रा किसानी दाजुभाइहरूलाई कृषि कर्म गर्ने माटोको उपलब्ध होस्, हिँड्ने बाटोको व्यवस्था होस्, माटोको व्यवस्था होस्। कति दिन आकाशको भर परेर आफ्नो कृषि कर्म गरिरहने भन्ने यो भाव व्यक्त भएको गजल पढ्दै गर्दा भाव विह्वल हुन्छौँ। अवश्य पनि यी दिनहरू धेरै बेहोर्न नपरोस् हामीले भन्ने अपेक्षा राख्दै अब स्रष्टा आर्टिस्ट अफ द मन्थ भित्र पर्नुभएका स्रष्टाको अब सुरेश कुमार पाण्डेजीको अन्तिम गजलतर्फ म लाग्दछु र यतिखेर उहाँको सुन्दर गजल छ, म सुरु गर्न गइरहेको छु। देशभरिका युवाहरू त मौलानी भए, कोही खाडीमा गए, कोही जापानी भए। देशभरिका युवाहरू त मौलानी भए, कोही खाडीमा गए, कोही जापानी भए। देशभरिका युवाहरू त मौलानी भए, कोही खाडीमा गए, कोही जापानी भए। आफ्नो देशमा छैनन् मर्दाका मलामी, आफ्नो देशमा छैनन् मर्दाका मलामी। अर्काको देशलाई प्राण दिने दानी भए। देशैभरिका युवाहरू त मौलानी भए। गर्छ सरकार असमान सन्धि सधैँभरि, गर्छ सरकार असमान सन्धि सधैँभरि। कुल्ची चौकीदार दिने मेहरबानी भए। देशैभरिका युवाहरू त मौलानी भए। कोही मर्छन् काश्मीर, कोही लद्दाख पुगी। कोही मर्छन् काश्मीर, कोही लद्दाख पुगी। गोर्खालीको लिलामी जिन्दगानी भए। देशभरिका युवाहरू त मौलानी भए। देशका होनहार युवाहरू बलिका बोका। देशका होनहार युवाहरू बलिका बोका। सदियौं कालको घाँस छानी छानी भए। देशभरिका युवाहरू त मौलानी भए। जनताले बनाए सरकार कम्युनिस्ट भने। जनताले बनाए सरकार कम्युनिस्ट भने। आज त उनै पनि जनतामा बेइमानी भए। देशभरिका युवाहरू त मौलानी भए। कोही खाडीमा गए, कोही जापानी भए। अन्तिम शेर सेतेले भन्छ जनताहरू अब विचार गरौं। सेतेले भन्छ जनताहरू अब विचार गरौं।
कसैको बेकहाबमा नआए सावधानी भए। कोही देशभरिका युवाहरू त मौलानी भए। कोही खाडीमा गए, कोही जापानी भए। हो, युवाहरू सक्नेहरू जापान गए, नसक्नेहरू खाडीमा गए। अब खाडीमा पनि जान नपरोस्, जापानी पनि हुन नपरोस्। यही देशको माटोमा, यही देशको बाटोमा जननी र जन्मभूमिको सेवा गरेर बाँच्न पाइयोस्। खोले भाँडो, आटो ढिँडो परिवारका साथ खान पाइयोस् भन्ने आशयका यी राष्ट्रवादी भावनाले ओतपोत भएका यी सुन्दरतम गजलहरूसँगै आजको यो श्रृङ्खलामा पनि हामी अन्तिम चरणमा आएका छौँ। हामीलाई महिनाभरिमा निरन्तर उत्कृष्ट रचनाहरू पठाउने स्रष्टाहरू, साधकहरू मध्येबाट एक स्रष्टालाई हामीले आर्टिस्ट अफ द मन्थको रूपमा चयन गरी उहाँका सम्मानका खातिर एक श्रृङ्खलालाई हामीले उहाँहरूका रचना मात्रै वाचन गर्ने यो कार्यक्रम हामीले थपेका छौँ। हाम्रो यो सोच पहिल्यैको सोच थियो, हामीले घोषणा गरेका थिएनौँ र यो सँगसँगै यहाँहरूले बुझ्नु भएको छ। हरेक महिनाभरिमा रचना पठाउने स्रष्टाहरू मध्येबाट, उत्कृष्ट रचना पठाउने स्रष्टाहरू मध्येबाट हामीलाई सुन्दरतम लागेका स्रष्टाका गजल सिर्जनाहरूलाई हामीले एउटा श्रृङ्खलामा ती स्रष्टाका सिर्जना मात्रै लिएर उपस्थित हुनेछौँ। यो भनेको हाम्रा स्रष्टाको सम्मान हो, यहाँका सिर्जनाको सम्मान हो। एउटा स्रष्टाले अर्का स्रष्टाका सिर्जनाको सम्मान नै सबैभन्दा ठुलो सम्मान हो भन्ने हामीलाई लाग्छ र हामीले सुरेश कुमार पाण्डेजीका यी सिर्जनाको सम्मान गरेका छौँ। हामीले एक सेगमेन्टमा एउटा श्रृङ्खलामा उहाँका सुन्दरतम गजलहरू राखेर उहाँ सुन्दर गजल लेख्नुहुन्छ, गजल कृति प्रकाशन गर्नुभएको छ। राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, राजनीतिक लेख लेख्नुहुन्छ र सिर्जनाकै माध्यमबाट समाजमा विद्यमान कुरीति कुसंस्कार अन्त्य गर्न चाहनुहुने यी सुन्दर गजल लेख्ने स्रष्टाको सुन्दरतम गजलपछि म कार्यक्रमको अन्त्यतर्फ आएको छु। प्रिय दर्शकबिन, जसले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, यहाँहरूको माया सद्भावले नै हाम्रा कार्यक्रमहरू उत्कृष्ट भएका छन्। हामीलाई मानव अधिकार पत्रकार सङ्घ ऊर्जा गण्डकीले समन्वय गरेर मानव अधिकार मैत्री मुक्तक प्रतियोगिता सञ्चालन गरिरहेका छौँ, जसका लागि संस्थाले प्रथम द्वितीय तृतीय पुरस्कार व्यवस्थापन गरेको छ र ती 4 श्रृङ्खलाबाट उत्कृष्ट 10 छनौट, पहिलो चरणमा उत्कृष्ट 10 छनौट गरिसकेपछि उत्कृष्ट 10बाट उत्कृष्ट 4 गरी ती 4 श्रृङ्खलाका 16 स्रष्टाहरू मध्येबाट 3 जनालाई प्रथम द्वितीय र तृतीय पुरस्कार घोषणा गर्ने हामीले सहमति भएको छ। त्यस क्रममा 2 चरणका स्रष्टाहरू उत्कृष्ट 10 घोषणा भइसक्नु भएको छ। उहाँहरूलाई बधाई ज्ञापन गर्दै, उच्च सफलताको कामना गर्दै आगामी श्रृङ्खलामा तेस्रो हप्ताका उत्कृष्ट 10 मुक्तक हामीलाई प्राप्त हुनेछन् र ती मुक्तकहरू लिएर हामी उपस्थित हुनेछौँ र सङ्घर्षमा कलमको वर्ष सम्मान कार्यक्रमलाई हामीले यो वर्ष निरन्तरता दिन नसके तापनि हाम्रो त्यो सम्मानको कार्यक्रमलाई स्रष्टाका सिर्जनाहरूलाई, कवि मनहरूलाई, सृजनशील मनहरूलाई प्रोत्साहन गर्नका लागि हामीले आयोजना गरेको खुल्ला कविता प्रतियोगितामा प्राप्त भएका 40 कविता मध्येबाट हामीले उत्कृष्ट 10 कविता हाम्रो च्यानलमा राखिसकेका छौँ र उत्कृष्ट 10मा पर्न सफल हुनुभएका किरण चौलागाई, गोपाल खनाल, चित्रमान तामाङ, दीक्षा अधिकारी, निर्मला सुनार, बद्री श्रेष्ठ, विनायक पन्त, विष्णु बास्तोला र सबिना कार्कीज्यूलाई थप सफलताको कामना गर्दै यहाँका यी सुन्दरतम कविताहरूले पाठकहरूको मन मुटु छुन सकोस्, यहाँका सुन्दर भावनाहरूले समृद्ध समाज निर्माण गर्न पहरेदारी गर्न सकोस् भन्दै यहाँहरूलाई उच्च सफलताको कामना गर्दै आजको श्रृङ्खलाबाट म असफल गौतम पनि बिदा चाहन्छु। हाम्रा कार्यक्रम कस्ता लागिरहेका छन् निरन्तर यहाँको सुझाव सल्लाहको अपेक्षा गर्दै आउँदा जाँदा लाउला पिरती। शुभ दिन, यहाँको बाँकी समय शुभ रहोस्। धन्यवाद।